तीन दशक देखि पूर्वी नेपालमा बसोबास गर्दै आएका भुटानी शरणार्थीहरूले कहिले हर्षोल्लासका साथ दशैं मनाउन पाएका छैनन्। दुई वर्षदेखि सताएको कोरोना संक्रमण र तेस्रो मुलुक पुनर्वासका कारण पारिवारिक विखण्डन भएकाले वर्षौंदेखि दशैं मान्न नपाएको एक्लिएका वृद्धहरूले गुनासो पोखेका छन्। वर्ष भन्नु सधैँ सधैँ पनि हामीले खाना पाऊ भात नपाऊ। एउटी छोरी अमेरिका गई, त्यसो हुनाले म एक्लै बसेँ, मलाई जान मन लागेन छोरी पछ्याएर। आफ्नो देशबाट लखिटिएर पूर्वी नेपालको झापा र मोरङमा बस्दै आएका भुटानी शरणार्थीहरू मध्ये 1,15,000 शरणार्थीहरू अमेरिका लगायत अन्य विकसित 8 देशमा पुनर्वास भइसकेका छन्। हाल शरणार्थी शिविरमा धेरै जसो अपङ्ग, अशक्त र वृद्ध वृद्ध रहेकाले उनीहरूको रेखदेखमा समस्या भएको भुटानी शरणार्थी अपाङ्ग सङ्घकी अध्यक्ष देवी माया गुरुङले बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरू र बालबालिकाहरूलाई उहाँहरूलाई एकदमै गाह्रो भएको थियो, जसले गर्दाखेरि उहाँहरूको सरसफाई अनि औषधि किन्नको लागि जहाँ चाहिँ सेवा दिने सेन्टरबाट खाद्यान्नहरू चाहिँ सङ्कलन गरेर लानु नसक्ने अवस्थाहरू पनि थियो। दुई वर्षदेखि आएको विश्व महामारीले बाक्लो बसोबास रहेको शरणार्थी शिविरमा चाडबाडले थप चिन्ता थपेको छ। तेस्रो लहर आउन सक्ने जोखिम रहेकाले सबैले सचेत भएर दशैं मान्न शरणार्थी शिविर पत्री शनि सरेका शिविर सचिव चम्पा सिंह राईले आग्रह गर्नुभएको छ। वर्षमाथिको चाहिँ जनसन सुई लगाएर हामीमा केही न केही कमी भएको महसुस गरेका छौँ, तथापि आज हामीले यो चाडबाडलाई मनाउनु पर्दाखेरि चाहिँ प्रत्येकले हामी मनाउनु पर्छ, तर एउटा पारिवारिक मिलनको रूपमा हामीले चाहिँ मनाउनु पर्छ र एकदमै गेट टुगेदर धेर भएर चाहिँ हामी चाहिँ ठुलो रूपमा भव्य सभ्य रूपमा चाहिँ हामी पक्कै पनि नमनाउँ। सन् 1990 नेपाल प्रवेश गरेका नेपाली भाषी भुटानीहरू पछिल्लो समय दात्री निकायले रेखदेख गर्न छाड्दै लगेपछि समस्यामा पर्न थालेका छन्। 6,000 हारारीमा रहेका भुटानी शरणार्थीको समस्या समाधान गर्न उनीहरूले 3 माग गर्दै आएका छन्। दीपावली र छठ पर्वलाई हामी शुभकामना दिन चाहन्छु। प्रत्येक नेपालीहरूको घर दैलोमा चाहिँ एउटा सुख शान्ति आओस् छाओस् राम्रो होस्, किनभने यो COVID-19 जताततै भए तापनि आज केही नयाँ भए एउटा घर परिवारकै रूपमा हामीले मनाउनु पाउँ र भव्य र सभ्य रूपमा हामी नमनाए पनि एकदमै आफ्नो घर परिवारको रूपमा मनाएर चाहिँ हामीले चाहिँ राम्रोसँगले चाहिँ दीर्घाय रहौँ र भन्न चाहन्छु र यसो भन्दै शुभकामना म दिन चाहन्छु। धन्यवाद।